अमेरिकी उच्च अधिकारी एलिस बेल्स, र्यान्डल स्क्राइबर, डेभिड रेन्ज, नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसिसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लागेको उहाँहरूले बताउनुभयो। राजाले त म मरे पनि देश बाँचोस् भन्थ्यो, अहिले कसैलाई भैँसी गोठालो हुन पुगे भयो, कसैलाई होली वाइन खाएर नेपाली जनताले तपाईलाई सुशासनको तकमा दिनु परेन, हक जहानले केपी ओली शर्माजीलाई करोडको तकमा दिनुभयो सुशासनको गरेर, र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने त्यतिखेर रहेछ। अहिले त अब तपाईँ र मेरो बिचमा सत्ताको सरकारको लागि द्वन्द्व, सत्ता होइन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष यो राज्य व्यवस्था, यो संविधानले एउटा सरकारको परिवर्तन गर्न सकेन भने चाहिँ कति नालायक प्रणाली रहेछ यो। हिन्दू र सम्राट भनेपछि त्यो सम्राटको साम्राज्य खोइ, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर राष्ट्रिय गान गाउँदाखेरि यो त राजाको प्रशस्ति भयो भनेर तपाईँहरूले ढुङ्गा हान्नुभयो। तर के नेपालीहरू श्रीमान हुन आउँदैन थिए? यिनीहरू गम्भीर, यिनीहरू प्रचण्ड प्रतापी होइनन् जसले यत्रो राज्य आर्जन गरे पृथ्वीनारायण शाहको नेतृत्वमा? अनि भूपति भने के? भूमिको मालिक। तपाईँ भूमिको मालिक होइन? हिजो किल्ला काङ्गडा दाबी गर्ने नेपालीहरू अब अहिले मेची र महाकालीमा साँगुरिए। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। अहिले मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई दैनिक खबरमा। हजुर धन्यवाद, नमस्ते। अहिले विशेष गरी राजनीतिक सङ्कट जसरी अगाडि आइरहेको अवस्थामा चाहिँ सत्ता समीकरणको विषय पनि जसरी अगाडि बढिरहेको छ, यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 2 वर्षदेखि प्रतिनिधि सभामा अड्केर बसेको यो एमसिसी लाई अगाडि बढाउन जुन किसिमको निर्देशन दिनुभएको छ नि, यसले कस्तो किसिमको अर्थ राख्छ यति बेला? वास्तवमा मैले त धेरैचोटि कुरा राखेको छु, भनिराखेको छु, वर्तमान राज्य प्रणाली नै नेपाली जनताको इच्छा, आकाङ्क्षा, उनीहरूको सहभागिता, संलग्नतामा बनेको नभइकन दिल्लीमा बनेको 12 बुँदे समझदारीको आधारमा र 62-63 को आन्दोलनको दरमियानमा तत्कालीन नेपालका लागि अमेरिकी राजदूत ले यदि अहिलेको राजनीतिक परिस्थितिमा राजाले प्रजातान्त्रिक शक्तिहरूसँग मिलेर अगाडि नजाने हो भने मुलुकमा रहेका माओवादी लगायतका साम्यवादी शक्तिहरूले जुन प्रकारको द्वन्द्व मुलुकभित्र उत्पन्न गर्नेछन्, योभन्दा भयावह स्थिति नेपालले भोग्नु पर्नेछ भनेर जेम्स एफ मोरियार्टीले त्यतिखेर भनेका थिए। र त्यो भन्दा नभन्दै दिल्लीमा 12 बुँदे समझदारी त भयो। दिल्लीमा भएको 12 बुँदे समझदारी 2062 मङ्सिर 8 गतेको समझदारी मा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने थिएन। र तत्कालीन राजा, अब तपाईहरू पूर्व राजा भन्नुहुन्छ, म राजा पूर्व हुँदैन भन्छु, गद्दीहीन राजा, सचिवालयबाट नै पूर्व राजा भनेर सम्बोधन गरेर विज्ञप्ति, ती सचिवालयहरूले सबै कुरा जाने भए त अहिले यो कुरै हुँदैन थियो नि। यी सचिवालयवालाहरूका कुरा फेरि पछि गरौँला। गद्दीहीन राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको हो र त्यो प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 मा अबदेखि नेपालको राजगद्दी उत्तराधिकार सम्बन्धी ऐन संसदले बनाउँछ। राजपरिवारको जेठो सन्तति राजा हुन्छ
भन्ने आदि इत्यादि कुरा गरिराखेको थियो। तपाईँले अहिले यो सत्ता समीकरणको कुरा र एमसिसी वाला कुरा जोड्दाखेरि यो मैले कुरा किन यो पूर्व उसलाई भनिराखेको छु भने त्यतिखेरसम्म नेपालको राजकीय सत्ता, नेपालको सम्प्रभु सत्ता वास्तवमा नेपाल र नेपाली भित्रै थियो। जब तपाईँ 62-63 को आन्दोलन गर्नुभयो अथवा आन्दोलनको सफलता असफलता आफ्ना ठाउँमा जेसुकै छन्, त्यतिखेरका तत्कालीन प्रधानमन्त्री, जनआन्दोलनपछि भएका प्रधानमन्त्री पुष्पकमल दाहालजीले तत्कालीन प्रधान सेनापति हटाउने एउटा कुनै निर्णय गर्नुभयो। त्यो निर्णय गर्दा तत्कालीन राष्ट्रपति रामवरण यादवले म भैँसी चराएर आएको मान्छे, भैँसी गोठालो हो, म नेपाली सेनाको परमाधिपतिको नाताले गर्दा यो कुरा मैले मान्दिनँ भन्नुभयो र तत्कालीन प्रधान सेनापतिले होइन कि प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। त्यसको 2 महिना पुग्दा नपुग्दै तत्कालीन नेपालका लागि भारतीय राजदूत, तत्कालीन भारतका विदेश सचिव समेत रहेका श्याम शरणले 2 महिना पछाडि आएर रिपोर्टर्स क्लबमा के भन्नुभयो भने नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेपछि 62-63 को आन्दोलन पछाडि सन्दीपजी म भन्दैछु तपाईँ आफ्नो देशको सेनापति राख्न नसक्ने हुनुभएको रहेछ। यो एउटा कुरा र त्यसैलाई जोड्दै जब पुष्पकमल दाहालजी प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो र माओवादीले त्यतिखेर त आम हडताल आदि जे गर्ने कुरा गर्नुभयो, गरेपछि उहाँले बानेश्वरमा पब्लिकली खुला भाषण गर्नुभएको छ, यो सरकार यसको मालिक दिल्लीमा बस्छ, म यो नोकरसँग होइन मालिकसँग कुरा गर्छु भनेर उहाँले भन्नुभएपछि, तर जब 62-63 को आन्दोलनको बेला थियो त्यतिखेर त मालिक नारायणीटीमा बस्दो रहेछ नि र उसले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै थियो र यो अर्को तपाईलाई मैले यो उदाहरण दिएँ र त्यतिखेर रामवरण यादवजीले म भैँसी गोठालो, भैँसी चराउन जान्छु भनेर भन्दा राजाले त म मरे पनि देश बाँचोस् भन्थ्यो। अहिले कसैलाई भैँसी गोठालो हुन पुगे भयो, कसैलाई होली वाइन खाएर नेपाली जनताले तपाईलाई सुशासनको तकमा दिनु परेन, हक जहानले केपी ओली शर्माजीलाई करोडको तकमा दिनुभयो सुशासनको गरेर र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने त्यतिखेर रहेछ। अहिले त अब तपाईँ र मेरो बिचमा सत्ताको सरकारको लागि द्वन्द्व, सत्ता होइन सरकारको लागि द्वन्द्व। यो अहिलेको द्वन्द्व भनेको तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी अथवा तत्कालीन नेकपाका 2टा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालजीको झगडाको यो अहिलेको परिणति हो। तर यो परिणति भएपछि तपाईले प्रतिनिधि सभा विघटन गर्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो, तपाईले संसदको बैठक बोलाउनुभयो। अब यो सबै गर्दा तपाईँ सरकारको आलोचना गर्नको लागि सडकमा गर्नुहुन्छ, के गर्नुहुन्छ? नेकपा माओवादी सरकारबाट आफ्नो समर्थन फिर्ता लिँदैन, सरकार बहुमतमै छ। शेरबहादुर देउवाजी वैकल्पिक प्रधानमन्त्रीको रूपमा म हिँडे अथवा म छु भन्नुहुन्छ, त्यो कुराको एउटा गतिविधि हामीहरू देखिराखेका छौँ। महन्त ठाकुर लगायतका मान्छेहरू, राजपाका मान्छेहरू, महन्त ठाकुर र राजेन्द्र महतो केपी ओलीसँग निकट रहेर सरकारमा जानुपर्ने अथवा सरकारलाई निरन्तरता दिनुपर्नेमा छन् भने बाबुराम भट्टराई र उपेन्द्र यादवहरू त्यहाँबाट झगडा गर्ने कुरामा छन्। तर यो सबै कुरामा प्रतिनिधि सभा बसेको 2077 फागुन 23 गतेले अब त 35-40 दिन हुन लाग्यो, अहिलेसम्म सत्ताको समीकरण भएन। न तपाईले सरकारको परिवर्तन गर्न सक्नुभयो, न तपाईँ आफै चाहिँ हालाकि जेतेमेते तपाईँ अडिनु भएको छ। यो बीचमा अब तपाईले एमसीसी लिएर आउनुभयो। एमसीसी को प्रश्न अहिले प्रतिनिधि सभामा उठाउनु
पहिलो आवश्यकता थियो कि त्यतिखेर अथवा अहिले केपी शर्मा ओलीको सरकार विरुद्ध आन्दोलन गरिराखेका मान्छेहरूलाई सरकारको परिवर्तनको प्रमुखता थियो। हेर्नुहोस् है, अब एमसीसी वाला प्रश्न कोबाट उठ्यो? केपी शर्मा नेकपा एमालेको केपी शर्मा ओलीजीको गुटकै मान्छेबाट उठ्यो र एमसीसी पास गर्नेमा त नेपाली काङ्ग्रेस शेरबहादुर देउवाजीहरू अलरेडी हुनुहुन्छ। अब एमसीसी पास गर्ने कुरा मिलेपछि शेरबहादुर देउवाजी किन केपी शर्मा ओलीलाई हटाउनुहुन्छ अथवा केपी शर्मा ओली शेरबहादुरजीलाई कसरी हटाउनुहुन्छ? त्यति मात्रै होइन, अब अहिले एमसीसीको प्रश्न उठेपछि अस्ति प्रतिनिधि सभा विघटन हुँदा पुष्पकमल दाहालजीहरूले गर्नुभएको आन्दोलन जुलुसमा एमसीसी मुर्दाबाद भन्दाखेरि त प्रचण्डजीले होइन अहिले एमसीसीको बारेमा नारा नलगाऊ भनेर जुलुसै छोडेर हिँड्नुभयो। केपी शर्मा ओली र पुष्पकमल दाहालजी एउटै पार्टी नेकपामा बसिराखेको बेलामा एमसीसी अध्ययन गर्नको लागि झलनाथ खनालजीको संयोजकत्वमा भीम रावल र प्रदीप गेवालीजी समेत भएर अध्ययन गर्नुभयो अनि एमसीसी जस्ताको तस्तै पास गर्नु हुँदैन, संशोधन गर्नुपर्छ भन्नुभयो। अब तपाईको केन्द्रमा सत्ता सङ्घर्ष भएको मलाई लाग्छ यो 75 सालदेखि नै हो, 75-76 देखि अहिलेसम्म सरकारको परिवर्तन गर्नु भएन। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै र प्रतिनिधि सभाको बैठक बोलाएको पनि फागुन 23 गतेले 35-40 दिन पुग्न लागिसक्यो, विकल्प गर्नु भएन। अब सरकारको विकल्पमा स्थिरता प्रतिनिधि सभामा आउने भन्दा त हरेक 7वटा प्रदेशमा अब सरकारहरू अरू अस्थिर भए। हेर्नुहोस् है, कर्णाली प्रदेशमा त्यही होइन, हिजो केन्द्र मात्रै अस्थिर थियो, अब अहिले सारा प्रदेशहरू अस्थिर भए। के प्रदेशको मान्छेहरूलाई यो कुरा 2 महिना 4 महिना 6 महिना अगाडि थाहा थिएन? अहिले किन भयो? अनि यो अस्थिरता भएपछि अनि प्रदेशहरूमा अस्थिरता भएपछि अब एमसीसीको प्रश्न उठ्यो। अहिले एमसीसी आवश्यकता छ छैन? तर एमसीसी त म तपाईलाई भनौँ काठमाडौँ एक्सप्रेस भन्ने एउटा आम सञ्चारमा 2077 भदौ 29 गते बिहिबार अमेरिकी उच्च अधिकारी एलिस बेल्स, र्यान्डल स्क्राइबर, डेभिड रेन्ज, नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लागेको उहाँहरूले बताउनुभयो र अमेरिकी हतियार बिक्री र साझेदार गर्ने कुरामा यो इन्डो पेसिफिक रणनीति अन्तर्गत नै नेपाली सेनालाई 2वटा स्काई ट्रक एमसीसी अन्तर्गत दिइसकेका छ भन्ने कुरा त्यतिखेर आयो। यसलाई कसैले खण्डन गरेका छैन। भनेपछि नेपालको सरकार बनाउनका लागि फेरि पनि सन्दीपजी इन्द्रेणी खबर मार्फत आम नेपाली जनतालाई थाहा होस्, तपाईले संविधानमा नेपाली जनता सम्प्रभु सम्पन्न छन् त भन्नुभयो, राजकीय सत्ता सम्पन्न छन् पनि भन्नुभयो। तिनै राजकीय सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिले प्रदेश सभाका हुन् कि प्रतिनिधि सभा सङ्घीय संसदका हुन्, एउटा सरकार बदल्न सके, परिवर्तन गर्न सकेन? कहाँ रहेछ त मालिक भनेर एकैछिन होइन। मैले यसैले यो प्रश्नलाई समअप गर्नको लागि एकैछिन धैर्यताको के निवेदन गर्न खोजेको हुँ भने अब सरकार परिवर्तनका कुरा, सरकारको स्थिरताका कुरा एमसीसीसँग सम्बद्ध भयो र एमसीसी भन्ने बित्तिकै इन्डो पेसिफिक स्ट्राटेजी अथवा सैन्य रणनीति कूटनीति अन्तर्गतको कुरा हुने भएपछि नेपालको सम्प्रभुता नेपाली जनतामा रहेछ कि कहाँ रहेछ? यसैले गर्दा अहिले एमसीसीको प्रश्न उठाएर हिजो पनि एमसीसीलाई अवरोध गर्ने कृष्णबहादुर महरा थिए भन्यो, सभामुख माओवादीकै थिए। अहिले पनि अग्नि सापकोटाले गर्यो भन्यो, सभामुख माओवादीकै छन् भने अब एमसीसीको प्रश्न आएपछि प्रचण्ड लगायतका मान्छेहरूले केपी शर्मा ओलीको राजीनामा माग्नु होला अथवा अविश्वासको प्रस्ताव ल्याउनु होला।
समर्थन फिर्ता अहिलेसम्म लिएको अवस्था छैन। हो, त्यसैले मैले निवेदन गरेको इन्द्रेणी खबर मार्फत आम नेपाली जनताका लागि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले मत दिएका तपाईँ नेपाली जनतामा रहेछ कि कहाँ रहेछ? प्रष्ट भएन। भनेपछि अहिलेको अवस्थामा एमसीसी हुबहु पास भएर आउने अवस्था छ कि छैन? होइन, एमसीसी कसले तलमाथि गर्ने? त्यतिखेर एमसीसीको बारेमा प्रश्न उठ्दाखेरि झलनाथ खनालजीको संयोजकत्वमा बसेको अथवा उनीहरूको कमिटीले एमसीसी संशोधनसहित पास गर्नुपर्छ भने र एमसीसी अन्तर्गतका त्यो ऱ्यान्डल स्क्राइबरहरूले त उहाँहरूले के भन्नुभयो भने कहिलेकाहीँ पागल हुने जस्तो कुरा हुन्छ कि तपाईँ र मेरो बिचमा एउटा करार सम्झौता भयो। अमेरिकाको इन्डो पेसिफिक अथवा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपालको सरकारसँग एउटा सम्झौता भयो, तपाईँ र म यो गर्ने भनेर। अमेरिकाले नचाहिकन मैले भन्दैमा त्यो एमसीसी कसरी संशोधन हुन सक्छ? तपाईँ र म एउटा करारनामा गऱ्यौँ, होइन यो सन्दीपले जेसुकै भनोस् मैले यो भनेको छु संशोधन हुन्छ, हुनसक्छ। यस्तो पागलपनको पछाडि हिँड्ने सुन्ने र बोल्ने कुरै छैन, किनभने अमेरिकीहरूले यसको कार्यान्वयनको लागि अमेरिकालाई हतियार बिक्री गर्ने काम के अरे अमेरिकी हतियार स्काई ट्रक समेत नेपाली सेनालाई दुईवटा स्काई ट्रक दिइसकेका छ र यो चाहिँ हाम्रो बर्दिवासवाला चाहिँ यो विद्युत प्रसारण लाइनवाला काम कारबाही हुँदैछ भन्ने कुरा भइसकेपछि अब यो संशोधन गर्ने कसले? यसै कारणले एमसीसी तपाईँले जस्ताको तस्तै पास गर्ने कुरा हो। यो पास नभएसम्म अहिले जुन किसिमले यो लुसाचुडी सत्ता सहकारीको कुराहरू जसरी अगाडि आइरहेको छन् यो यतिकै कायम रहिरहने भयो, सरकार पनि परिवर्तन नहुने भयो। एकैछिन अब सत्ताका लागि जुन अब अहिले को पार्टीसँग कसले को पार्टीसँग नकल्ले भनेपछि अहिले वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवारको रूपमा त शेरबहादुर देउवालाई राख्या हो। एमसीसी पास गर्नको लागि शेरबहादुर र केपी ओली एकै ठाउँमा छन् भनेपछि केपी ओलीलाई किन हटाइराख्नु पर्यो? महन्त ठाकुरजीको नाम पनि आइरहेको। एकैछिन पखन्न, महन्त ठाकुरजीहरू त साँच्ची भन्ने हो भने उहाँहरूले एमसीसीको विरुद्धमा कहिले काम कारबाही गर्नुभएको छ? जब शेरबहादुर देउवाकै कुरा के तल र माथि हो भनेपछि महन्त ठाकुरजीको प्रश्नै उठाउनु परेन। अनि त्यतिखेर अब अहिले एमसीसी केपी शर्मा ओलीजीकै नेतृत्वमा पास भयो, शेरबहादुरजीहरू सबैजनाले साथ सङ्गत गर्नुभयो भने सरकार पनि गएन, एमसीसी पनि पास हुने भयो। अनि एमसीसी पास गरेर बदनाम हुनु पर्यो भने केपी ओली हुन्छ, जस शेरबहादुर आफू लिने पाउने भयो। र अझै अर्को कुरा, एमसीसी यो सरकारले पास गर्यो भने अब हामीले भन्यौँ कि यो त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कुरा रहेछ, अमेरिकी दक्षिण एसिया पेसिफिक रणनीति सैन्य रणनीति अन्तर्गतको रहेछ भनेपछि नेपाल त एउटा सैन्य रणनीतिमा प्रवेश गर्ने भयो, त्यो त चीनको लागि सह्य हुने व्यवस्था विचार त भएन। त्यसैले नेपालको असंलग्न परराष्ट्र नीति के हुने भयो भन्ने कुरा आउने भयो। यसै कारणले गर्दाखेरि मैले भने कि यो देशको सम्प्रभुताको निर्णायक नेपाली जनता भएनन्। तर नेपाली जनतालाई त जुन किसिमले यसभन्दा अगाडि पनि एमसीसीको कुराहरू उठ्दा सडकमा निस्किए, आन्दोलन गरे, नारा जुलुस गरे, तर त्यो अहिले पछिल्लो समय त्यो किसिमको आक्रोश जनआक्रोश त देखिएको छैन। हो, त्यसै कारणले भनेको अब नेपाली जनतालाई आफ्नो राजकीय सत्ता सम्प्रभु सत्तासँगको माया छ भने अब तपाईँ त्यसो त हेर्नुहोस् न, प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरेर जनतामा जान्छु भन्नुभएको थियो। यो अदालत सदालतले त नेताकोमा जाऊ चाकरी गर हर्स राइडिङ गर भने गर्दा गर्दै अब अहिले कहीँ प्रसङ्गै नउठेको विषय केपी शर्मा ओलीजीकै गुटको मान्छेले एमसीसीको प्रश्न उठाएपछि सर्वोच्च अदालतले के हेरेर फैसला गरेर छ? बुझिन्छ होला नि। यसै कारणले गर्दा मैले भनेको कि हामीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका कुरा गऱ्यौँ र पृथ्वीनारायण शाहले भनेका थिए कि फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त पारेर छाड्छन् भनेपछि
अहिलेको यो संविधानको कुरा गर्नुहोस् र 62-63 को आन्दोलनको कुरा गर्नुहोस्, दिल्लीमा भएका 12 बुँदे, यी सम्पूर्ण प्रक्रियाले नेपाललाई धर्मनिरपेक्ष बनाएर क्रिस्चियनिटीको प्रभाव बढाउने कुरामा सम्पूर्ण फिरङ्गीहरू पसे नि। फिरङ्गीहरू पस्दै गर्दा एकपछि अर्को देशको गतिविधिहरू यस्तै चल्दै रह्यो। र त्यति मात्रै होइन, अब अहिले एमसीसी पास गर्ने कुरामा कसरी केपी ओली, शेरबहादुर देउवा अथवा प्रचण्डको मौनता, त्यतिखेरको झलनाथहरू अथवा यो त कुनै हालतमा पास हुनु हुँदैन भन्थे र संशोधन सहित भन्थे, अमेरिका र नेपाल भएर एमसीसी गर्ने अनि यहाँ काठमाडौँमा बसेर यी झले मार्काकाले यसलाई संशोधन गर्ने, यस्ता हास्यास्पद कुरा सुनेर हामी बसेका छौँ। र त्यस्ता हास्यास्पद पात्र र प्रवृत्तिले देश चलाएको छ भने त्यसै कारणले फेरि पनि मैले दोहोऱ्याएर भनिरहेको छु, नेपाली जनताको राजकीय सत्ता नेपाली जनताको सम्प्रभु सत्ता हो भने अब सरकारको परिवर्तनको प्रश्न भएन, नेपालको राजकीय सत्ताको प्रश्नको विषय अनि यो कुरा गर्ने कि नगर्ने, कसरी पहिलेको अवस्थामा लिएर आउन सकिन्छ र अब एकैछिन पहिलेको अवस्थामा लिएर आउन 62-63 को आन्दोलन नेपाली जनताले हामीले गर्यौँ र हामीले ल्याएको परिवर्तन हो भन्ने हो भने नेपाली जनताले अब अहिले यो कोरोना कहरको कुरा गर्नुहोस् कि अथवा मान्छेले खान नपाएको पीडाको, दुःखको, भ्रष्टाचारको, व्याभिचार, निर्मला हत्याकाण्ड लगायतका यी अनन्त श्रृङ्खलाहरूको कुरालाई छोडेर एमसीसीमा जब यसको ध्यान जान्छ भने यो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली होइन रहेछ भनेर हिजो नेपाली जनताले आन्दोलन गरिरहेको थियो भने अहिले नेपाली जनता के हेरेर बसेका छन्। यसै कारण हामीले भन्दा पनि म भन्नुहोस्, म यो राज्य प्रणालीको पक्षधर व्यक्तित्व होइन, त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल अहिले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने शर्तमा कुरा गरेको भनेको छ। हालाकि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन, त्यसमा सकारात्मक हुनुहुन्छ ओलीजी भनेर भनिएको छ। तर त्यो लाल आयोगको प्रतिवेदनमा आम सञ्चारले लेखे अनुसार यदि तराईका मानिसहरूको मागलाई सम्बोधन गरिएन भने देश टुक्रिन्छ भनेर उल्लेख भएको छ भन्ने त्यतिखेर छापिएको थियो भने अब अहिले तपाईँ रेशम चौधरी लगायतका मान्छेहरूलाई तपाईँ उन्मुक्ति दिन चाहनुहुन्छ, मधेस इज नट नेपाल भन्ने सिके उसहरूलाई तपाईँहरू चाहिँ सिके राउतहरूलाई तपाईँ राष्ट्रिय मूलधारमा ल्याएँ भनेर तपाईँ भन्नुहुन्छ। अनि अहिले पनि रोटी र बेटीको नातामा तपाईँ अहिले 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतबाट शादी र बिहा गरेको आधारमा तपाईँ नागरिकता बाँड्नुहुन्छ भने अमेरिकामा तपाईँले हाउस अफ रिप्रेजेन्टेटिभ्सको सदस्य हुनका लागि अमेरिकी नागरिक भएको मितिले 7 वर्ष कुर्नुपर्छ। अनि त्यसै गरेर तपाईँले भुटानमा नागरिक हुनको लागि बिहा गरेर आएको होइन कि बच्चा पनि पाएको प्रमाण हुनुपर्छ। मालदिप्समा त त्यो मुसलमान नभइकन तपाईँले नागरिकता पाउनुहुन्न। नागरिकता भनेको कुरा अर्को देशसँग दाँच्ने कुरा होइन, तपाईँको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता जसलाई तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ त्यो त मतदान मार्फत व्यक्त हुन्छ। भोलि तपाईँले एउटा अङ्गीकृत नागरिकलाई भोट हालेर राज्य सत्तामा पुर्याउनु भयो भने अनि त्यो अङ्गीकृत नागरिक भएको भारतीय मूलका मान्छे र भारतीय र यसका देशका बिचमा द्वन्द्व भयो भने तपाईँ जहाँ जन्मिनु भएको त्यही देशको मान्छे हुनुहुन्छ नि, नेपालको त हुनुहुन्न। अनि अहिले संविधानमा तपाईँले के लेख्नुभयो भने राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुनका लागि वंशजको आधारमा नागरिकता हुनुपर्छ भने नागरिकता त 2017 सालमा 19 सालमा यो हाम्रो देशमा यो संविधान राजा महेन्द्रको पालिदेखि आउँदादेखि अहिलेसम्म आइराखेको छ नि। अब अहिले त्यही नागरिकताको सम्झौता गर्न लाग्यो होइन केपी ओलीजी। अनि तपाईँ यो राज्य व्यवस्था नेपालको राष्ट्र राष्ट्रियता केपी शर्मा ओलीलाई नै एसियाकै मोदी पछिको शक्तिशाली नेताको रूपमा चाहिँ रिपोर्टहरू आइरहेको छ। कति शक्तिशाली र कति शक्ति नशाली भन्ने कुरा त हामीले हेरेका छौँ। अहिले यो कोरोना महामारीको बेलामा हेऱ्यौँ र यही भारतसँग हामीले 10-20 लाख डोज चाहिँ यो कोरोना महामारीको भ्याक्सिन किनेको थियो भने अहिलेसम्म पठाइदिएको छैन।
पैसा तपाईँले 6 महिना अगाडि दिनुभयो, अहिले कति शक्तिशाली हेर्नुहोस् न। र फेरि अझै अर्को कुरा के हो भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा त तपाईँले निकाल्नुभयो, तर अहिले राष्ट्रपतिले त्यो पदको सम्मान दिँदा, विभूषण दिँदाखेरि नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा त छैन नि। कति शक्तिशाली थाहा भयो होला होइन। बिचमा सीमा सम्बन्धी वार्ता गर्न भारतले पनि चासो दिइरहेको अवस्था छैन। होइन, सीमा सम्बन्धी त्यसो त मनाङमा मुस्ताङको लोलुङजोङ भन्ने ठाउँमा चीनले सीमा मिचेर काम कारबाही गरेको छ, त्यसमा पनि गरेको छैन। यो त कुरै छाड्नुहोस्, तपाईँ एउटा सरकारको परिवर्तनसम्म गर्न सक्नुहुन्न र तपाईँको सरकारको परिवर्तनमा जब इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ र अमेरिकाको एमसिसी अन्तर्गतको कुरा आउँछ र यो सैन्य रणनीतिको कुरा हो भन्छ भनेदेखि तपाईँको मुलुक नै रणभूमि भयो। अब सरकारको परिवर्तन भन्ने प्रश्न यो ठुलो कुरै भएन। यसकारणले गर्दाखेरि यो सत्ता भन्दैछु म, सत्ता, सरकार सत्ता र सम्प्रभुता हुन्छ। सरकार त सत्तामा जे बन्दै गर्लान्, आउँदै जालान्, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष यो राज्य व्यवस्था, यो संविधानले एउटा सरकारको परिवर्तन गर्न सकेन भने चाहिँ कति नालायक प्रणाली रहेछ यो। तर देश त तपाईँको जाँदैछ नि, दुःख त नेपाली जनताले पाउँदैछन्। तपाईँलाई भोग लाग्यो भने मैले भात खाएर त हुँदैन नि। यसैले मैले बार बार भने नेपाली जनताले यसको प्रतिकारका लागि सडकमा निस्किनु पर्यो। अहिले हेर्नुहोस्, प्रतिनिधि सभाले निजामती कर्मचारीको के ऐन विधेयक कसरी सडकमा निस्किन्छन्, हातमुख जोड्नलाई धौधौ परिरहेको। अनि हिजो 62-63 मा त निस्के भन्नुहुन्थ्यो त, कसले दिएर खाएर निस्किनु भएको थियो? अहिले भोगै हुनुहुन्छ तपाईँ। त्यही भात खाएर तपाईँ एउटा मञ्चमा गएर भाषण गर्नुभयो भने पनि बेलुका भोक लाग्छ। अर्का घरमा चाहिँ चोरी डकैती गर्न गयो भने पनि बेलुका त्यही भोक लाग्छ। दिनभरि तपाईँले के काम गर्नुभयो त्यो खानालाई त तपाईँ दिनभरि मुलुकको लागि राष्ट्रिय मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, शान्ति, स्वाभिमानका प्रश्न उठ्ने हो भने तब जब तपाईँ नेपाली नै हुने कि नहुने भन्ने प्रश्न उठ्दैछ भने तपाईँ भोको भएर पनि निस्किनु पर्यो, एउटा कुरा। र अर्को कुरा के हो भने पत्नी सिलौटोली धाउलिन् जब उठाउलान् के पतिदेव बन्धु, यो परिस्थितिमा नेपाली जनता सडकमा आयो भने त्यसलाई दमन गर्ने कसले? यसै कारणले तर तपाईँको राष्ट्रिय एकता र अखण्डता र अक्षुण्णताको प्रश्न छ भने अनि त्यहाँबाट भारतले के गरिदिन्छ कि चीनले के गरिदिन्छ कि अमेरिकी राष्ट्रपतिले के भने कि भन्ने प्रश्न होइन। तपाईँ आफू बलियो हुनुभयो भने, तपाईँसँग साथ सङ्गतले एउटा संस्कृतमा भनाइ छ, हिरण्य मस्तुतम भव भने, तपाईँ सुनको डल्ला हुनुभयो भने चोरले पनि लान्छ, डाकाले पनि लान्छ, राजाले पनि लान्छ, रैतीले पनि लान्छ, त्यसले पनि लान्छ, विधवाले पनि लान्छ, बेस्याले पनि लान्छ, गुरु महाराज पण्डितजीहरूले पनि लान्छ। त्यसैले गर्दा तपाईँ आफ्नो मुलुक बचाउनका लागि तपाईँले त्यो गर्ने कि नगर्ने, एउटा कुरा। र अर्को कुरो विदुर नीतिमा भन्छ, एक विष रसो हन्ति शस्त्र नैकैश्च बद्धते स राष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। गोली लाग्ने मान्छे जसलाई गोली लाग्यो त्यही मर्छ, विष खाने मान्छे जसले विष खायो त्यो मात्रै मर्छ। तर राष्ट्रको सुराग बाहिर गयो भने देश मर्छ भने तपाईँले 62-63 को आन्दोलन गर्दाखेरि के गर्नुभएको छ? अहिले देश मर्ने बेला। यसै कारण तपाईँ कहिले मधेस इज नट नेपाल भन्ने मान्छेहरूसँग हात मिलाउनु भएको छ। अनि यो संविधान ल्याउँदाखेरि भारतका तत्कालीन गृहमन्त्रीले मधेसमा मधेसवादी दलहरूले आन्दोलन गरे, नाकाबन्दी गरे भन्दाखेरि नेपालमा बसेका 1 करोड भारतीयहरूको रक्षा हामीले गर्नु पर्दैन भनिराखेको अवस्थामा अहिले फेरि तपाईँ हेर्नुहोस् 67 लाख नेपालमा बसेका मान्छेहरूले नागरिकता पाउन बाँकी छ भनेर लेख्न त फेरि कहाँ पुग्दैछ मुलुक? तपाईहरू सरकार, प्रधानमन्त्री, रामे श्यामे, मोदी भो कि विष्णु भो कि यो प्रश्नै भएन। प्रश्न के हो भने राष्ट्रिय एकता अक्षुण्णता चाहिँ रहन्छ त भन्ने प्रश्न उठ्यो र उठिराखेको छ। र त्यो प्रश्नमा नेपाली जनताको क्रियाशील जागरुकता भएन भने
जे पनि भन्छ। जस्तो तपाईँले यो राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउनको लागि प्रतीकको रूपमा चाहिँ राज संस्था हो। कायम गर्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषय पनि चर्चामा छ र यही आइतबार 5 गते वैशाख 5 गते उहाँ नेपाल फर्किने कुरा पनि छ। यो बिचमा चाहिँ यो भ्रमण भारत भ्रमणमा भारतले जुन किसिमको सम्मान दियो विश्व हिन्दू सम्राटको रूपमा राजाको हैसियतमा निमन्त्रणा दिएर त्यही अनुसारको जुन किसिमको सम्मानले चाहिँ यहाँ नेपालमा पनि विभिन्न नेताहरूले पनि भन्नुभयो यो अब राजाको यो गतिविधिबाट चाहिँ डराउनु पर्ने अवस्था पनि छ है र सँगसँगै राजाको हैसियतमा त्यसरी भ्रमणै गर्न मिल्दैन भन्ने किसिमका टिप्पणीहरू पनि आए। ठिकै छ, मिल्दैन भने राजालाई भारत जानलाई तपाईँले किन रोक्नु भएन? रोक्नु भएन। र अर्को कुरा के हो भने तपाईँले हिन्दू सम्राट भन्नुभयो। हिन्दू भनेको राजनीति हो कि धर्म हो? धर्म हो। सम्राट भनेको धर्म हो कि राजनीति हो? राजनीति हो। अनि हिन्दू र सम्राट भनेपछि त्यो सम्राटको साम्राज्य खोइ? साम्राज्य भएपछि सम्राट हुनु होला नि, भूगोल त चाहियो होला नि साम्राज्य चलाउनका लागि। यसै कारणले गर्दाखेरि तपाईँले हरिद्वारमा नुहाउनुभयो आदि इत्यादि जे गर्नुभयो। मैले धेरैचोटि साथीहरूसँग कुरा गरेको छु। भारतका प्रधानमन्त्री नेपाल आउँदा उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध भनेको हिमाल र गङ्गा जस्तै पवित्र छ भनेर। मैले धेरै आम सञ्चारमा भनेको छु होइन, शिष्ट छौँ। किनभने हामी हिमाल भएर बगेनौँ भने, हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। तर फेरि यसको मतलब हिमाल पग्लेरै गङ्गा बन्दो रहेछ, नुहाउन त गङ्गा नै जाइन्छ नि, माथि हामी हिमाल त जाँदैनौँ। किनभनेदेखि हाम्रो धर्म संस्कृति सभ्यताको त्यो अनुन्याश्रित पूर्वीय दर्शनको कुरा हो यो। यसै कारणले गर्दाखेरि हिन्दू सम्राटको कुरा गर्नका लागि र त्यो कुरामा अब तपाईँले भन्नुभयो 5 गते राजा आउँदैछन्, धेरै साथीभाइहरू मान्छेहरू गर्दैछन् भनेपछि त्यो हिन्दू सम्राटको लागि साम्राज्य राख्ने काम चाहिँ कसले गर्नु पर्यो? नेपाली जनताले गर्नु पर्यो राजासँग मिलेर। र राजा ज्ञानेन्द्रले नेपाली जनताको नासो नेपाली जनतालाई दिए भनेपछि अब राजा त्यो राजमुकुट 3 करोड नेपाली जनताको टाउकोमा छ नि, तिमी सबै राजा छौ हो। एउटै बनाउने हो भनेदेखि एक ठाउँ त जम्मा हुनु पर्यो होइन? यस कारणले गर्दाखेरि त्यो हिन्दू सम्राट हो भनेर तपाईँ गर्व गर्नुहुन्छ भने हिन्दू सम्राटको साम्राज्य राख्ने काम गर्नुहोस्, त्यो भूमि राख्नुहोस्, अनि मात्रै सम्राट हुन्छ। होइन, एकछिन त्यस्तै कुरा भन्ने हो भने त चीनमा 1952मा भएको सांस्कृतिक क्रान्तिमा दलाई लामाहरूलाई त खेदेर पठाए त, राजै थिए। अहिलेसम्म दलाई लामा त भारतमा बसिरहेका छ, खोइ राजा खोइ त। दलाई लामै पथमा ज्ञानेन्द्र पनि त्यही पथमा। एकछिन पोलिटिक्स इज अ गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो। त्यही अवस्था हुँदैन भन्ने के छ हो? भारतले राजा ल्याइदिने भन्ने कुरामा तपाईँ खुसी हुनुभएको हो भने ध्यान दिनुहोस्। होइन, तपाईँलाई भोक लागेको छ, तपाईँलाई संवैधानिक राज संस्था ल्याइदिएको चाहिएको छ भने तपाईँ आफै अगाउनलाई आफै खानुहोस् र आफै सडकमा निस्किनुहोस्। ठिक छ, तपाईँ राजा भए पनि एकछिनलाई मान्नुहोस्, हामी आम सञ्चारकै कुरा गरे पनि अथवा म एउटा वरिष्ठ अधिवक्ता हुँला, मलाई पनि त वकिल हुनका लागि पनि त 4-10वटा साथीभाइहरूको सद्भाव त चाहियो होला। कहिलेकाहीँ यार मसँग त्यो नजिर सजिर रहेछ छ कि। त्यसैले राजै हुँदाखेरि पनि शान्ति सद्भाव त चाहियो। फेरि पनि कुरा के हो भने नेपालमा संवैधानिक राज संस्था हुँदा एमसीसी जस्ता गतिविधिहरू बिहोर्नु परेन हामीले। र अर्को कुरा, खम्पा विद्रोहमा त नेपालको राज संस्थाले निर्णायक भूमिका गर्यो, अथवा नेपालको भूमि प्रयोग गरेर चीनको विरुद्ध गतिविधि गर्न दिएन। राजा ज्ञानेन्द्रले सार्कमा चीनलाई प्रवेश गर्नुपर्छ भन्दाखेरि नेपालको राजगद्दी गयो, चीनले चाहिँ के गर्यो? त्यसकारण अहिले नेपालमा भएको अस्थिरता र पश्चिमी राष्ट्रको खेल, जतिखेर केएचओ यहाँ आएर कम्युनिस्टहरूलाई मिलाउँदाखेरि मिल्न सकेन र त्यतिखेर चीनको
अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू चौले के भनेर गए भने नेपालको राजनीतिक अस्थिरताले चीनमा खतरा उत्पन्न नहोस् भनेपछि अब एमसीसीको कुरा तपाईँले गरिसकेपछि त मानसरोवर पुग्न त तपाईँले अमेरिकनहरूलाई पनि दिनुहुन्छ नि, भारतीयहरूलाई पनि रोक्न सक्नुहुन्न नि। अनि त्यतिखेर सिआइए र कि अब उसका अमेरिकी खुफियाहरू सबै त्यहाँ घुमे भनेदेखि के नेपालको ताकत छ चीनको सुरक्षामा खतरा पुर्याउन? खतरा कहाँबाट पुग्छ भने त्यो शक्तिबाट पुग्छ, इन्डो पेसिफिक स्ट्राटेजीबाट पुग्छ भने हो। यसैले गर्दाखेरि अब नेपालमा संवैधानिक राज संस्था भयो भने, राष्ट्रिय एकताको प्रतीक भयो भने, नागरिकताको बारेमा राजा वीरेन्द्रले सर्वोच्च अदालतलाई सोधे जस्तो सोधेको भए अहिले पनि यो एमसीसी वाला कुरामा देशका राष्ट्रपतिको केही भूमिका छ, गतिविधि छ? अनि त्यहाँबाट यो देशको गतिविधिमा चाहिँ उहाँ बढी संलग्न देखिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताको क्रियाशील जागरुकता भएन भने तपाईको राष्ट्रिय एकता अखण्डता कहाँ पुग्ने हो अहिले भन्न सकिन्न। अब ठ्याक्कै यो क्रियाशीलता जागरुकता चाहिँ कसरी आउन सक्छ? मैले भने नि, जस्तै 62-63 को आन्दोलन तपाईँले गरे भन्नुभयो। हालाकि त्यो 12 बुँदे समझदारीमा संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र थिएन। आखिर तपाईँले लेख्नुभयो, अब जे भयो त्यो बुढिहाल, फेरि अर्को 2 घण्टा त्यसमा बहस हुन सक्छ। तर त्यतिखेरको परिवर्तन नेपाली जनताले मैले गरेको हो, मेरो देश, मेरो संविधान, मेरो राष्ट्र, मेरो राष्ट्रियता भन्ने। नेपाल रह्यो भने संविधान त 50 वटा बनाउला न, होइन? 2006 साल 7 सालदेखि अहिलेसम्म कतिवटा संविधान बनाइयो। त्यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता र अक्षुण्णता कायम राख्नका लागि नेपाली जनता नै सडकमा निस्किनु पर्यो र यो राज्य व्यवस्थाको विरुद्धमा आँधी भेरी लिएर आउनु पर्यो। यसमा अब पूर्व राजाको सक्रियताको पनि धेरैले अपेक्षा गरेका। पूर्व राजाको सक्रियता भनेर मैले भन्दिनँ, तर के हो भनेदेखि राज संस्थावादी शक्ति, अघि मैले तपाईँलाई भने क्षमा चाहूँ, कुरा अलि बुझ्नुपर्छ होला। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडे भनेर राजमुकुट भने त एउटा टोपी न हो, एउटा टाउकोमा हाँट्ने। 3 करोड मान्छेहरूलाई छोडे भने के भने थियो? भन्नुको अर्थ नेपालको सम्प्रभुता रक्षा गर्नमा तिमी सबै सम्प्रभु छौ, तिमी पनि राजा हो, त्यो पनि राजा हो, त्यो पनि राजा हो भने। हेर्नुहोस्, अब कुरा लामो भइहाल्छ के फेरि। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर राष्ट्रिय गान गाउँदाखेरि यो त राजाको प्रशस्ति भयो भनेर तपाईँहरूले ढुङ्गा हान्नुभयो। तर के नेपालीहरू श्रीमान हुन आउँदैन थिए? यिनीहरू गम्भीर, यिनीहरू प्रचण्ड प्रतापी होइनन् जसले यत्रो राज्य आर्जन गरे पृथ्वीनारायण शाहको नेतृत्वमा? अनि भूपति भने के? भूमिको मालिक। तपाईँ भूमिको मालिक होइन? शिरपाद सरकारको जय हो। अनि त्यसले गर्दाखेरि अहिले तपाईँले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुभयो। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? तिम्रो हाम्रा पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा बनाए। अनि त्यो एउटै माला हामी नेपाली भनेर तपाईँ राष्ट्रिय गान बनाउने। अस्ति पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा माला लगाउनलाई त सयौं थुङ्गा फुलहरू लिएर जाँदा पुलिसले लाठी हानेर खेद्यो नि तपाईँलाई। राष्ट्रिय गान के भयो तपाईँको? तपाईँ बाँचेको त हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताको लागि राज्य प्रणाली नै होइन र यो राष्ट्रिय गानमा सार्वभौम भई फैलिएका मेची महाकाली भनेर लेखा छ। त्यसमा नेपाली जनता उठेर छातीमा हात राख्छन्। म भन्छु यो दुःखको कुरा हो। किनभने हामीले त सानोमा पढेका थियौँ, सुनेका थियौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हिजो किल्ला काङ्गडा दाबी गर्ने नेपालीहरू अब अहिले मेची र महाकालीमा साँगुरिए। त्यो मेची र महाकाली पनि बेचेर खाइसकिने। एकछिन, बेचेर खाने आफ्नै ठाउँमा छ। महाकाली पारीको चाँदनी दोधारा के भन्नुहुन्छ? यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई अब सडकद्वारा स्थापित गर्नु पर्यो र त्यो गर्नका लागि यो राज्य प्रणालीलाई उल्टाउनका लागि नेपाली जनता सडकमा निस्किनेको विकल्प छैन। धेरै धेरै धन्यवाद यहाँलाई यो समय सम्वादको लागि। हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। इन्द्रेणी खबरलाई हार्दिक नमन, धन्यवाद, प्रणाम।